नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमलसेना। दर्शकहरू, आज म विशेष गरेर वैकल्पिक शक्तिको रूपमा उदाएको विवेकशील साझा पार्टीका बारेमा चर्चा गर्नेछु। विवेकशील साझा पार्टी अहिले जुन स्थानमा छ, त्यो स्थानमा आउनु र सुरुमा स्थापना हुने बेलामा जुन उत्साह विवेकशील साझा पार्टीमा थियो त्यो नहुनु, र सँगसँगै अहिले पछिल्लो समयमा उपनिर्वाचन भयो र उपनिर्वाचनमा एमाले क्लिन स्विप गरेको अवस्था छ र त्यहाँ वैकल्पिक शक्तिहरू, उदाएका शक्तिहरू पनि उठे, तर तिनीहरूको जमानत नै जफत भयो। जुन उचाइमा पछिल्लो समयमा नयाँ शक्ति र वैकल्पिक शक्तिहरू अगाडि बढे र जुन ओह्रालोमा उनीहरू झरे, यो परिवेशले राजनीतिमा काँचो कचिलो टिक्दैन भन्ने उदाहरण हो, अथवा उनीहरूको काम परिस्थितिले गर्दा उनीहरूलाई यो अवस्थामा जनताले पुर्याइदिए। आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्नेछु र समग्र देशको राजनीतिको बारेमा चर्चा गर्नेछु। मसँग हुनुहुन्छ विवेकशील साझा पार्टीका उपाध्यक्ष प्रकाश चन्द्र परियार। स्वागत छ सर। धन्यवाद। आरामै हुनुहुन्छ? एकदम ठिक छ। अब म तपाईँलाई पार्टीको बारेमा त पछि कुरा गरौँला, अहिले म समग्र, किनकि भर्खरै मात्र उपनिर्वाचन भयो, उपनिर्वाचनले अलिकता मानिसहरूलाई हँ भन्ने चाहिँ बनाएको अवस्था छ। तपाईँलाई के लाग्छ पछिल्लो राजनैतिक अवस्था र अहिलेको उपनिर्वाचनलाई तपाईँले व्यक्तिगत रूपमा र तपाईँको पार्टीले कसरी हेरिरहेको छ? यो उपनिर्वाचनलाई उपनिर्वाचनको रूपमा मात्रै लिने पनि देखियो, यसलाई मिनी जनमत सङ्ग्रहको रूपमा प्रचार गरेर त्यही अनुसारले एउटा सामान्य स्वीकार गर्नुलाई होइन धेरै ठुलो हतियारको प्रयोग पनि गरियो। परिणाम के भयो भन्ने बारेमा मत मतान्तरण विश्लेषणहरू भइरहेको छ। अब यो जमाना जफतै भयो, वैकल्पिक शक्तिको एकदम स्पेस थियो, यसले चाहिँ अब चौरासीमा यसरी लान्छ, यहाँ त यस्तो भयो, अथवा काङ्ग्रेस एमालेको त विकल्पै छैन भन्ने खालका सबै खालका भाषाहरू आइरहेको छ। सत्य कुरा के हो भने मत परिवर्तनको चरणमै छ। यसलाई अझ राम्ररी इलामको उपनिर्वाचनलाई, भजाङको उपनिर्वाचनलाई खास गरेर वैकल्पिक शक्तिको, नवीन शक्तिको, नयाँ शक्तिको, स्वतन्त्र अथवा केही गरौँ भनेर परम्परागत दलहरूलाई धावा बोलिरहेको शक्तिहरूको साँच्चै परीक्षण थियो। त्यो परीक्षणमा मानिसहरूले ठ्याक्कै एस नो क्वेसन जस्तै ठ्याक्क आओस् भन्ने सोचेको थियो। त्यस्तो रिजल्ट नहुन पनि सक्थ्यो, भयो। तर कुरा के हो भने 2074 विवेकशील साझा पार्टीको उदय पछाडि जुन मत होस् होइन कि मत होस्, मत सङ्केत, मत सन्देश अथवा मत क्रान्तिको जग सुरु भएको थियो। मत सन्देश 2074 भयो भने 2079 मत विद्रोहको एउटा राजमार्ग कोरियो, चौथो शक्तिको रूपमा वैकल्पिक शक्ति उठायो उठ्यो। अब 2081 उपनिर्वाचनमा यसले 2084 अथवा 74 र 84 एक दशकलाई हामीले मतक्रान्ति दशक भनिरहेका थियौँ, यसलाई पूर्ण ऐना देखाएर अबको राजमार्ग यो भन्छ भन्ने अपेक्षा अनुसार परिणाम भएन। तर 74-84 मत क्रान्ति दशकका लागि यो उपनिर्वाचन पनि मत परिवर्तन, मत सन्देश, मत विद्रोह र मत क्रान्तिकै एउटा अङ्ग हो भन्न चाहिँ किन सक्नुपर्छ भने त्यहाँ वैकल्पिक शक्तिको रूपमा उदाएको राजसपा हारे पनि जबरजस्त उपस्थिति छ, किनकि एक महिनामा नयाँ उम्मेद्वार हो। अर्को नयाँ तपाईँलाई पहिचान भन्नुहोस्, स्वतन्त्रहरूको ब्याकअप भन्नुहोस्, अथवा परम्परागत दल काङ्ग्रेस र एमालेलाई होइन, नयाँ व्यक्ति समूह आउनुपर्छ भन्ने पहिचानवादीको हिसाबले पनि त्यहाँ नयाँ दुईटा शक्ति फेरि जबरजस्त स्थापित भएको छ। भले निर्वाचनमा सङ्गठनात्मक रूपमा, सत्ताको रूपमा अथवा त्यसको लिगेसीको रूपमा एमाले जित्यो, त्यसलाई स्वीकार्नुपर्छ। ओके, ठिक छ। तर राजनीतिक रूपमा हेर्दाखेरि र राजनीतिक चलखेलमा हेर्दाखेरि तपाईँले भने जस्तो यो चाहिँ मतको एउटा क्रान्ति हो, होइन? माने जन मतदाताले अलिकता परिवर्तन पनि खोजे र जसरी नयाँ शक्तिहरू उदाए र जसरी उम्मेदवारहरू उठे र जसरी त्यसको चाहिँ पोलिटिसाइज गरियो,
राजनीतिकरण गरियो र त्यसलाई चाहिँ डोमिनेट गर्ने, एकले अर्कालाई डोमिनेट गर्ने प्रवृत्ति पनि केही मात्रामा देखियो। कहाँनिर यो नयाँ शक्तिलाई जुन आधारमा आम मतदाताले हेरे र इलामका मतदाताले जसरी हेरे र बझाङका मतदाताले जसरी हेरे, यसलाई राजनीतिक हिसाबमा ठुला दलले जिते नयाँ आएका शक्तिहरू हारे भनौँ कि राजनीतिक हिसाबले चाहिँ अझै पनि काँचा कचिला रहेछन् भर्खरै आएका दलहरू, यी पुरानासँग सक्दैन भनेर भनौँ? काँचा कचिला त हुँदैन, किनभने जनता जनार्दन किन भनिएको भने तपाईँलाई कुन माहौलमा कुन परिस्थितिमा कसरी उठायो जनताले चाह्यो भने त्यो सकियो जित्यो। उमेर निर्वाचन ऐनअनुसार उमेर पुरा हुनु पर्यो, नागरिकताको फोटोको पर्यो, जनताले चाहेपछि जिता, भवन सिंहलाई पनि जिताइदिएको, दीपक मनाङ्गेलाई पनि जिताइदिन सक्छन्, जेलमै बसेर तपाईँलाई नागरिक उन्मुक्ति पनि स्थापित भयो। यो जनताको कुरा भयो होइन, जनताको मत शक्तिको कुरा भयो। तर अहिलेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीलाई वैकल्पिक शक्तिको अग्रणी दल मान्नु पर्यो, किन संवैधानिक रूपमा पनि चौथो शक्ति छ संसदमा। हाम्रै पृष्ठभूमिबाट ऊ उदाएको छ, सुसंस्कृत राजनीतिमा केही गडबडी भएको छ, तर यसभन्दा अगाडि पनि उपनिर्वाचन भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनादेश के थियो? विपक्षी मोर्चा थियो, तर खुट्टा उचालो केको लागि? सत्ता। जनताले कहाँ कसरी मूल्याङ्कन गरिदिए भने तेरो म्यान्डेट अहिले विपक्षी मोर्चा हो, त सडकबाट संसदबाट नीतिगत भ्रष्टाचार आवाज उठा, नयाँ नयाँ पोलिसीमा बारे त करा, जनतालाई आशा जगा, सत्ताबाट भएका विकृतिहरूलाई ऐना देखाइदे र जनताको विश्वास जित्दै आशा भरोसा जिताउँदै तैँले सत्तामा जा भन्ने म्यान्डेट थियो। तर सत्तामा रहेर सत्ताकै अलिअलि धमधमगी, अलिकति सत्ताकै तौर तरिका, परम्परागत दलकै धर्रा अप्नाइएको कुराहरू देखियो, जनताको मन दुख्छ। जब जनताको मन दुखेपछि ए म्यान्डेट एउटा छ अनि तँलाई सधैँ हामीले बोक्नुपर्ने भनेर धेरै पुलपुलियो भनेर यसो पिटाइ हानिदिएको हो। तर तपाईँ पिटाइ हानेको भन्दाखेरि इलाम दुई एमालेकै गढ हो होइन, जित्नै पर्ने थियो जित्यो, एउटा सिट थियो जित्यो, त्यो एमालेकै थियो, एमालेले नै जित्यो, बजारमा अलिकति परिवर्तन भयो, झापड हान्यो भन्दै गर्दाखेरि कतै उम्मेदवारमा पनि त कहीँ खोट छ कि? तपाईँले भन्नुभयो नि विभिन्न खेलहरू त भए, परिस्थिति त्यो हो र भनेको राजनीतिमा तपाईँहरू चाहिँ अझै पनि मैले त्यस कारण भनिरहेको छु काँचो कचिलो हुनुहुन्छ। तपाईँ सोसियल मिडियामा उठेर मात्रै भएन, तपाईँको परिदृश्यलाई आम जनताले नजिकबाट निहालिराखेको छ, तपाईँ के गर्दै हुनुहुन्छ? ठुलो काम गर्ने भन्दा पनि साना साना कामका विषयमा एकदम मिन तरिकाले अहिले राजनीतिमा आम जनताको पनि चासो छ। तपाईँलाई आशा गरेको उम्मेदवार तपाईँ राम्रो छैन भने मैले किन दिने भन्ने पनि छ। भनेको यो चेतनाले पनि केही काम गर्यो कि, उम्मेदवारले पनि केही काम गर्यो कि, के लाग्छ? यो एउटा मात्रै हुँदैन, निर्वाचनमा तपाईँलाई भोट आउँछ, विजेता पनि बन्छन्, उपविजेताको लागि ठुलो लडाइँ हुन्छ, यहाँ त उपविजेता होइन विजेता नै हुन्छ, विजेताकै लागि ठुलो प्रतिस्पर्धा भइरहेको बेलामा सम्मानजनक मत मात्रै आयो, अझ तपाईँलाई अब प्राविधिक रूपमा त जमनाथ जफतै भयो भन्ने खालको सम्मग आयो। यसलाई हामीले एक पटकको चुनावको लागि मात्रै हेर्नु हुँदैन कि उम्मेदवार पनि तपाईँलाई अझ म्याचर्ड, अझ भूमिले गरेको, अझ तपाईँलाई पार्टीको वैकल्पिक राजनीतिकै मर्म बोकेको व्यक्तिलाई अगाडि नै प्रोजेक्सन गरेकोमा पनि अहिलेमा सुनमा सुगन्ध हुन्थ्यो होला, एक। दोस्रो कुरो मैले अघि भने सत्तामा हुँदाको एउटा हुन्छ, प्रमुख प्रतिपक्ष सन्देश थियो, मोर्चा थियो बट म्यान्डेट थियो, त्यो भएन। दोस्रो कुरा तपाईँलाई वैकल्पिक राजनीति जहाँ सुसंस्कृत राजनीतिको कुरा गरिन्छ, इमान जमान क्षमताको कुरिन्छ, केही पछिल्लो पटक आइरहेको आरोपलाई निराकरण गर्नलाई पनि त तपाईँलाई त्यो दलको सभापतिले राजनीति निर्णय गर्न नसकेको कुरा हो नि। यसकारणले यो सबैबाट हेर्दा चाहिँ प्याकेजकै रूपमा हेर्दा चाहिँ अब तपाईँलाई जे सोचिएको थियो जसरी गर्नुपर्थ्यो त्यो नभएको कुरा त हामीले मतलाई स्वीकार नै पर्छ नि त।
यसले तपाईँहरूलाई केही लेसन आएको छ विवेकशील साझा पार्टी? हामीले चाहिँ यसलाई बडो गहन तरिकाले मेन तरिकाले के हेरिरहेका छौँ भने अहिले वैकल्पिक शक्तिको स्पेस बढेर गएको छ, पहिला भन्दा बढेर गएको छ। मत सन्देश, मत शक्ति, होइन मत रूपान्तरणको जग चाहिँ 2074 सुरु भएर मत विद्रोह हुँदै मत क्रान्तिको दशक भनिरहेको छ हामीले। यसमा हामीले अर्को कोणबाट के हेऱ्यौँ भने वैकल्पिक शक्ति त एउटा मात्रै छैन, हामी पनि वैकल्पिक शक्ति, जनमतले पनि वैकल्पिक शक्तिको रूपमा आफूलाई प्रस्तुत गरिरहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि वैकल्पिक शक्तिकै रूपमा आफूलाई प्रस्तुत गरिरहेको छ। यदि वैकल्पिक शक्तिले यो दशक चाहिँ मत क्रान्तिको शक्ति हो भने सहकार्य, एकता, ध्रुवीकरण अथवा एकले अर्कोलाई सहयोग गर्नेलाई निष्प्रियताका साथ प्रोएक्टिभ भएर, होइन तपाईँलाई त्यसलाई राम्रा इमान जमान क्षमता भएका दूरदृष्टि भएका उम्मेदवारको कपर्छन गरेर उसलाई स्थापित गर्नमा हामी चुक्यौँ कि, एक दुई चाहिँ तपाईँलाई अब उपनिर्वाचन हो, तपाईँलाई सत्तारूढ दल एमाले आफ्नो गढ हो भनेर पुष्टि गर्न उसले सबै प्रकारको मेहनत गर्ने स्वाभाविक छ, किनकि यो गढलाई गढै हो भन्नुलाई। अर्को वैकल्पिक शक्तिले अब मत क्रान्तिको दशक हो, यो हामीले लगेको लय गर्नुपर्छ भनेर त्यही अनुसारले प्रतिस्पर्धा गर्ने कुरा छँदैछ। तर यहाँ राजनीतिक हामीले विश्लेषण कहाँनिर गर्नुपर्छ भने सहकारी प्रकरणमा एमाले पनि मुछिएको छ, केबी उप्रेतीहरू 8 अरब अपचलन गरेर हिँडिरहेका छन्, राप्रपाका सांसदको कुरा छन्, काङ्ग्रेसका पनि हुनसक्छन्, तर सिधै सभापति रवि लामिछानेमाथि प्रश्न उठ्यो, संसदमा पनि भयो। एमाले यसलाई पछाडिबाट वाच मात्रै गरिरह्यो, यसको तिक्ततासहितको द्वन्द्व काङ्ग्रेस र रासोपामा भयो। काङ्ग्रेस र रासोपामा हुँदाखेरि काङ्ग्रेस र रासोपालाई नै असर पर्यो, एमाले चाहिँ तमसा हेरेर राजनीतिक फाइदा लिएको पनि विश्लेषण गर्न सकिन्छ। अब त्यसो भए तपाईँले अघि भन्नुभयो कि यसलाई आधार मान्दाखेरि वैकल्पिक शक्तिहरू एक ठाउँमा आउने, एकता हुने, ध्रुवीकरण हुने, उम्मेदवारहरू छनौट गर्ने, त्यो अनुसारको मुभमेन्ट गर्यो भने हामी 84 अवस्थामा राम्रो हुन्छौँ भनेको विवेकशील साझा पार्टी राष्ट्रपासँग सम्बन्ध गाँच्न चाहन्छ? विवेकशील साझा पार्टी अमुक दलसँग होइन, वैकल्पिक शक्तिको रूपमा उदाइरहेका, पर्खनुहोस्, नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी र स्वतन्त्र समूहहरू छन्, जस्तो तपाईँलाई बालेनोपीहरूलाई हामीले अहिले गरेर पनि भएन। अर्को चाहिँ यो राष्ट्रिय जीवनमा ख्याति कमाएका, राष्ट्रिय जीवनमा योगदान पुर्याएका, व्यावसायिक जीवनमा योगदान पुर्याएका, राष्ट्रिय जीवनमा योगदान पुर्याएका व्यक्तित्व समूहहरूको ठुलो सहकार्य, ध्रुवीकरण, एकीकरण, राजनीतिक सहकार्य, सामाजिक सहकार्य, सहयोग, सद्भाव सबै कोणबाट मात्रै 84 चाहिँ वैकल्पिक शक्तिको नेतृत्व हुन्छ भन्ने विश्वास विवेकशील साझा पार्टीको। अब यो भन्दै गर्दाखेरि यी त एउटा पाटो भयो, पुराना दल त छँदैछन्, वर्तमान मुलुकको राजनैतिक अवस्थालाई तपाईँहरूले कसरी नियालिराख्नु भएको छ, यसलाई कसरी बुझ्नु भएको छ, यो परिवेश, यो परिस्थिति कस्तो हो? नेपालको संविधान 2072 पछाडि हामीले भन्यौँ अब एकतर्फको अधिकारको आन्दोलन सकियो, एकतर्फको पहिचान, सामाजिक न्याय, समावेशिताको संवैधानिक सम्बोधन भयो, यसलाई चाहिँ कार्यान्वयनको पाटो आयो। यो कार्यान्वयन पाटोलाई सँगसँगै लाँदा संविधान संशोधन पनि गर्न सकिन्छ, तर जनताले यति धेरै आशा गरेका छन्, जनतामाथि यति धेरै विगतमा कुठाराघात भयो, अब चाहिँ विकास, समृद्धि, सुशासन, सामाजिक न्याय र स्वाधीनताको युग हो, अथवा व्यवस्था परिवर्तन होइन अवस्था परिवर्तन, नेपाली जनताको मुहारमा उज्यालो ल्याउने क्षेत्रमा लाग्नु पर्यो भनेर नै हामी वैकल्पिक शक्तिको रूपमा उदायौँ, स्थापित भयौँ, र हामीलाई खिसी ट्युरी पनि गरियो, अवहेलना गरियो, काङ्ग्रेस एमालेको विकल्प सोच्ने यिनीहरू त माइती गरे, क्लब, सोसल मिडियाका भने त्यहाँ त आउँछु म तपाईँलाई, आज मैले पनि खिसी ट्युरी गर्नेवाला छु, केही ठिक छ गरिरहनुहोस् सत्यलाई खिसी ट्युरी नै गर्ने हो, र तर निरन्तर निष्ठामा, त्यागमा, समर्पणमा, हामी केही सैद्धान्तिक मत मतदान भयो होला,
तर दलको रूपमा वैकल्पिक शक्तिको रूपमा जुन गहिरो राजनीति अथवा तिन दशक पाँच दशक सात दशकको इभेन फ्लो आरोह अवरोह टुटफुट होइन तेजोवतको जगमा हामी यति थोरैमा धेरै सिकेर फेरि पनि जनतालाई केन्द्र राष्ट्रलाई केन्द्र स्वाधीनतालाई केन्द्र विकास समृद्धिलाई केन्द्र बनाउने राजमार्गमा आज पनि निरन्तर छौँ तर हामीले आशा जगाउन सक्यौँ सकेका छैनौँ हामीलाई नै रिप्लेस गरेर आएको दलले आशा जगाउन सक्यो सकेको छैन अनि यसको मतलब त्यही परम्परागत दल जसले वर्षौँदेखि राजकाज शासन प्रशासन राज्यद्वन गर्यो भ्रष्टाचार भन्ने बित्तिकै परम्परागत दलको नाम आउँछ व्यतिथि भन्ने बित्तिकै परम्परागत दलका नेताहरूको अनुहार झल्किन्छ विभेद भन्ने बित्तिकै परम्परागत दलका काम कारवाही उनीहरूका कार्यकर्तादेखि लिएर नेताहरूसम्म मुछिएका कुरा आउँछ यसलाई चिर्न वैकल्पिक सुसंस्कृत राजनीति सम्भव छ भनेर हामीले खिची ट्युरी गरे पनि अहिले हामीले अवहेलना गरे पनि गहिरो राजनीति जिम्मेवार राजनीति बृहत्तर राजनीतिमा हामी निरन्तर लागिरहेका छौँ त्यसरी हेर्दा चाहिँ मुलुकले एउटा सङ्क्रमण पार गर्यो तर विकास समृद्धि सुशासनको यात्रामा प्रवेश गर्छ भनेको प्रवेश गर्नै सकेन निराशा कुण्ठा तेजोवध अब हुँदैन यो देशमा कामै छैन सबै चोरे चोर यहाँ त हुँदैन भनेर जुन भाष्य लगिरहेको छ कहाँ कसरी पड्किन्छ कहाँ कसरी यो देशमा अर्को नयाँ विकराल अवस्था आउँछ त्यसलाई जोगाउन निकै मुस्किल भएको छ त्यस कारणले के भन्यो भने मिसन 84 ठिक छ आन्तरिक प्रतिस्पर्धा ठिक छ काङ्ग्रेस एमाले जस्तो परम्परागत शक्ति जो सत्तामा छन् विपक्षमा छन् सङ्गठन छ उनीहरू पनि गठबन्धन गरिरहेको बेलामा मिसन 84 भन्ने हो भने बालेन हरेक रवि विभिष्ण साझा गोपाल अथवा वैकल्पिक शक्ति वैकल्पिक स्वतन्त्र शक्ति इमान जमान क्षमता भएका राष्ट्रिय जीवनमा ख्याति कमाएका यी सबैको मोर्चाबन्दी नभएसम्म परम्परागत दलसँग धावा बोल्न सकिँदैन भन्ने कुरा चाहिँ इलाम उपनिर्वाचनको पनि सङ्केत हो अब यो भन्दै गर्दाखेरि सर तपाईँले भन्नुभयो मैले खिसिचिउरी यस मानेमा भनेको थिएँ कि तपाईँहरूले जुन उद्देश्य लिएर पार्टी स्थापना गर्नुभयो र जुन मेहनत तपाईँले गर्नुभएको छ पेसा कुनै बेलाको तपाईँ पनि सञ्चारकर्मी हो सञ्चार जगतमा तपाईँ कलम चलाउँदै गर्दा तपाईँले केही भविष्य देख्नु भएको थियो यो साँच्चैकै राम्रो हुन्छ कि भनेर अहिले आफै जिम्मेवारी लिएर बसिराख्नु भएको छ पार्टीको उपाध्यक्ष जस्तो जिम्मेवारी लिएर बसिराख्नु भएको छ विवेकशील साझा पार्टी 74 जुन कन्डिसनमा थियो अहिले राष्ट्रिय स्वतन्त्र पार्टी र तपाईँहरूलाई तुलना गरिन्छ कि तपाईँहरू कता बिलाउनु भयो तपाईँहरू कता हराउनु भयो खोलेका एकजना त एकजनाको त देहान्त भयो त्यो आफ्नो ठाउँमा छ एकजना त कहाँ पुग्नुभयो भने सिधै उहाँको लक्ष्य भनेको भर्खरै परिवर्तन भएको छ व्यवस्था उहाँ त त्यहाँ जानुपर्ने रहेछ उहाँको मिसन त त्यहाँनिर रहेछ भनेको यो विवेकशील साझा पार्टी व्यवस्थालाई अङ्गीकार गरेको पार्टी हो कि यसभित्र पनि केही शङ्का आशका रूपमा आम जनताले लिएको अवस्था छ तपाईँहरूको मेन भिजन व्यवस्था लोकतान्त्रिक गणतन्त्र हो कि तपाईँहरू पनि संवैधानिक राजतन्त्र खोजिराख्नु भएको छ अहिले आम मानिसले सोधेको प्रश्न यो छ किनकि अस्ति माइतीगर मण्डलामा तपाईँहरू पनि राप्रपाको जस्तै मुद्दा लिएर खुलाइदेऊ भनेर आन्दोलन गर्न जानुभयो तपाईँका नेताहरू पक्राउ पर्नुभयो यसलाई कसरी लिनुहुन्छ विवेकशील साझा पार्टी लामो समयदेखि नै वैकल्पिक राजनीतिको अग्रणी रूपमा आयो केही सैद्धान्तिक वैचारिक बहसहरू भए त्यसले पार्टीमा असर पनि गर्यो तपाईँलाई उदाउँदै गरिरहेको शक्तिको रूपमा आइरहेको पार्टीमा सैद्धान्तिक मतान्तरणले जुन हालत ल्यायो त्यसलाई हामीले परिपूर्णको धेरै चरण पार गऱ्यौँ र महाधिवेशन मार्फत यसले राजनीतिक दस्तावेज अथवा राजनीतिक सूझबुझ यसको सोच शैली सैद्धान्तिक यसको धारणा सिद्धान्तलाई यसले संस्थागत गर्यो कि विवेकशील साझा पार्टीले नेपालको संविधान 2072 जगमा अगाडि बढ्ने यही व्यवस्थामा संशोधन परिष्कृत अझ परिणाममुखी बनाउने र लोकतान्त्रिक गणतन्त्रलाई
आत्मसात गरेर व्यवस्था होइन अवस्था बदल्ने, अब पनि फेरि यो हुन्छ कि त्यो हुन्छ होइन, जनताको मुहारमा खुसी ल्याउनलाई अब व्यवस्था विरुद्ध फेरि शहादत दिने मान्छेलाई अराजकतामा फैलाउने होइन, तपाईँलाई ध्रुवीकरणमा लाने, तिक्ततामा लाने, जात धर्ममा मान्छेलाई हत्या शहादतको क्षेत्रमा लगेर अब विकास समृद्धि सुशासन सम्भव छैन भन्ने यो पार्टीले सैद्धान्तिक रूपमा वैचारिक रूपमा प्रष्टता पारिसकेको छ। केही संशोधनका एजेन्डाहरू छन्, त्यो कतिपय राष्ट्रिय साझा समस्याको रूपमा साझा सम्बोधन गर्नु आवश्यकता छ, त्यो एउटा दलको मात्रै बहसको विषय होइन, यसलाई बहस बनाएर मत मतान्तरणलाई कप्परछन गरेर नेपालको स्वाधीनताका हितका लागि नेपालको अहिलेको संसदीय लोकतान्त्रिक गणतन्त्रलाई परिणाममुखी बनाउन देखेका संवैधानिक अडचनहरू, कानुनी व्यवधानहरू गराएर भोगाई सैद्धान्तिक व्याख्या र अप्लाइड पोलिटिक्सका समस्याहरू छन् भने त्यसलाई संशोधनबाटै समाधान गर्नुपर्छ। अब त्यसो भए संविधान 2072 सङ्घीय लोकतान्त्रिक गणतन्त्र र भिजन समाजवादतर्फ खोज्यो होइन, त्यहाँसम्म जाने लक्ष्य राख्यो। अब त्यसभित्रको अहिले पछिल्लो समयमा उठेका मेन मेन विषयलाई म तपाईँलाई उठाउन खोज्छु। धर्मको विषयमा, धर्मनिरपेक्षता भनेर लेखिरहेका बेलामा संविधानमा तपाईँहरूको उद्देश्य के हो? हिन्दू राष्ट्र हो, हिन्दू राष्ट्र सहितको समभाव सहितको हिन्दू राष्ट्र हो, सब के अरे सम धर्म सब के समथिङ भन्नु, सर्वधर्म समभाव समभाव सहितको हिन्दू राष्ट्र हो के हो तपाईँहरूको? सर्वधर्म समभावलाई आत्मसात गर्दै संविधानले दिएको धर्मनिरपेक्षतालाई आत्मसात गर्दै धर्मनिरपेक्षताभित्रको पनि क्लज परम्परागतदेखि नै मान्दै आएका धर्म संस्कृतिको संरक्षण प्रवर्धनलाई आत्मसात गर्ने जुन क्लज छ त्यसलाई अझ सम्वर्धन प्रवर्धन गर्दै यो धर्मको राजनीति जातको राजनीतिलाई प्रशय नदिने, धार्मिक स्वतन्त्रतालाई आत्मसात गर्ने होइन, संविधानले आत्मसात गरेको धर्मनिरपेक्षतालाई आत्मसात गर्ने, तर त्यही भित्रको कलश परम्परादेखि आस्थाको रूपमा मान्यताको रूपमा मान्दै आएका परम्परागत अथवा सनातन धर्महरूलाई संरक्षण प्रवर्धन गर्ने क्लजलाई पनि प्रवर्धन गर्दै जाने अथवा ललाई फलाइ फकाइ होइन अथवालाई धर्मान्तरण गर्ने कुरालाई कडाइ गर्नलाई चाहिँ विवेकशील साझा पार्टीले जहिले अपिल गरेको छ भनेको धर्मान्तरणको लागि ललाई फकाइ गर्ने, धर्मनिरपेक्षता धार्मिक स्वतन्त्रता होस् तर कसैले कसैलाई धर्म परिवर्तन गर्न बाध्य नपारोस्, लोभ लालचको हिसाबले मिसनका हिसाबले होइन दबावका हिसाबले धर्मान्तरण गर्ने कुरालाई चाहिँ कारवाहीको दायरा चाहिँ कडाइ गरियोस् भन्ने जुन संविधानमा पनि व्यवस्था छ, सोही अनुसारको कानुनमा के टुटफुट छ भने त्यसलाई फेरि अझ परिमार्जन गरौँ, तर धर्मको जातको राजनीतिलाई प्रशय गरेर वैकल्पिक राजनीतिको राजमार्ग र नेपाली जनताको मुहार फेर्न सकिँदैन भन्ने विश्वास छ, त्यो इलामले पनि मत सन्देश दिइसकेको छ। अब त्यसो संघीयताको विषयमा, संघीयता को बारेमा हामीले संविधानत यसलाई आत्मसात गरेका छौँ तर यसको पुनसंरचना सुदृढीकरण र नेपाल उपयोगी जनउपयोगी अथवा संहितालाई जुन भारी बोकाउने एकदम महँगो हात्तीको रूपमा यसका कतिपय प्रावधान छन् भने त्यसलाई सुदृढीकरण संशोधन परिमार्जन गर्नलाई चाहिँ खुला हुनुपर्छ भनेको हामी चाहिँ पुनर्संरचनाको पक्षमा छौँ। त्यो पुनर्संरचना भनेको कस्तो हो? संहिता खारेज हो, धेरै प्रदेश भयो थोरै प्रदेश बनाऊ भन्ने हो या के हो? पुनर्संरचनाका धेरैवटा भागहरू छन्, हामीले पुनर्संरचनाको क ख ग गर्ने खाकामा भन्दा पनि पुनःसंरचनाको बसलाई किन आत्मसात गर्यो भने यसलाई महँगो बनाउनेमा कहाँ कहाँ यसलाई कम गर्न सकिन्छ? एक सबैभन्दा चाहिँ यो चाहिँ तपाईँलाई मैत्री हुनु पर्यो, आर्थिक मैत्री पनि हुनु पर्यो, कार्यकर्तालाई व्यवस्थापन गर्ने, नेतालाई व्यवस्थापन गर्ने र दुई महिना तिन महिनामा ढलिरहने कुराहरूलाई संवैधानिक व्याख्याहरूलाई कतिपय समस्या छ नि अहिले कोशी प्रदेशमा, तपाईँलाई संघीय सत्ताको प्रभाव अथवा संघीय सत्ताको
तलमाथि हुने बित्तिकै, सरकार परिवर्तन हुने बित्तिकै प्रादेशिक संरचनामा प्रभाव पर्ने कहाँ छ त तपाईँको संवैधानिक प्रावधान? त्यसलाई कसरी कपर्छन गर्ने, त्यसको माइन्डली व्याख्या गरेर त्यसलाई, यो त प्रादेशिक स्वायत्तता, प्रादेशिक आत्मसात, प्रदेशको आफ्नै सोच तौर तरिकालाई कसरी सरल गर्ने, त्यहाँ संवैधानिक कानुनी व्यवहारिक अप्ठ्यारा व्यवधान छन् भने त्यसलाई खोलिदिनुपर्छ, त्यहाँ त्यो पनि पुनः संरचनामा आउँछ। सङ्घमा तलमाथि हुने बित्तिकै त्यसको असर प्रदेशमा परेर तपाईँलाई प्रदेश प्रमुख फेरिनुपर्ने, होइन, तिन महिनामा दुईपटक तिनपटक तपाईँलाई विश्वासको मत लिनुपर्ने, अनि गण्डकीमा एउटा व्याख्या, कोशीमा अर्को व्याख्या, कर्णालीमा अर्को व्याख्या हुँदा पनि त्यसलाई दलको भागशान्ति जय नेपाल, मिलिभगत लाल सलाम अथवा मेरो दलको प्रदेश सरकार, यसलाई त संरक्षण गर्न मलाई तपाईँलाई सेटिङ बास गर्ने जुन अभ्यास छ त्यसलाई त चिर्नै पर्छ, किनकि यसको मर्ममाथिको प्रहार हो। अब तपाईँले कस्तो राम्रो प्रश्न कुरा उठाइदिनु भयो भने, संविधानले तिन तहको सरकार परिकल्पना गर्यो र त्यो अनुसारको अधिकार प्रत्यायोजन गर्यो संविधानले। जब केन्द्रमा राजनीतिक परिवर्तन हुन्छ, प्रदेशमा पनि परिवर्तन हुनुपर्ने, कोशीमा त पाँच पटकसम्म सरकार परिवर्तन भयो होइन पछिल्लो समय एक वर्षको अवधिमा, भनेको अब तपाईँहरू जस्तो शक्तिहरू हुनुहुन्छ जो तपाईँहरू चाहिँ अलिकता केही गरौँ भनेर आइराख्नु भएको छ र यस्तो विषयहरूलाई तपाईँहरूले जुन तहबाट उठाउनु पर्ने हो, राजनीति जुन आम जनतालाई चेतनशील गराउनु पर्ने हो, केन्द्रले थोपरेको राजनीति प्रदेशमा लागू गर्ने कि स्थानीय तहमा लागू गर्ने, यो विकेन्द्रीकृत शासन हो कि केन्द्रीकृत शासन हो, तपाईँहरूले जसरी तपाईँहरूले आम जनतालाई बुझाउनु पर्ने हो। अहिले कस्तो छ भने, जति तपाईँहरूले ठुला कुरा गरे पनि केन्द्रबाट शासित प्रदेश छ, यो अवस्था छ, यसलाई चिर्न तपाईँहरूले सक्नुहुन्छ? सम्भव छ? सम्भव छ, हामीले सत्प्रयास 74 पछि हेरिराखेका छौँ कस्तो छ प्रदेश संरचना र केन्द्रको संरचना, सङ्घ प्रदेश र स्थानीय तहको हेर्दाखेरि एकजना स्वतन्त्र उम्मेदवार हर्क साम्पाङ, बालेन शाह र गोपी हमाल, यी तिनजनाको कामलाई आधार मान्ने हो भने तपाईँहरू पनि त्यही अनुसारको वैकल्पिक शक्ति हो नि त। तर पुरातन ढर्राबाटै तपाईँहरू चल्न थाल्नुभयो र मेरो अधिकार के हो भनेर तपाईँहरूले चाहिँ बुझाउन सक्नु भएन भने सम्भव छ र भनेको परिवर्तन? परिवर्तन सम्भव छ, परिवर्तन कुनै विदेशीले गरिदिँदैन, परिवर्तन कुनै यहाँ तपाईँलाई दलाल हिसाबले म यहाँ मिस्टेक होस्, यहाँ गल्ती गरौँ, यहाँ पैसा खुवाएर म यति अरब कमाउँछु, यति करोड कमाउँछु भन्नेले पनि गर्दैन। परिवर्तन सम्भव छ, यसकारणले हाम्रो निरन्तर खबरदारी छ, निरन्तर सत्प्रयास छ। सत्प्रयासको रेन्ज पुगेन होला, अहिले राष्ट्रिय महाधिवेशन पनि सक्यो, राष्ट्रिय निर्वाचन पनि सक्यो, कतिपय आन्तरिक लोकतन्त्रको अभ्यास गर्नमा हामी त्यसमा पनि केन्द्रित छौँ, मानिसहरूसँग यति आशा जगाइदिएका छौँ, हामीले यति खबरदारी गर्ने बनाइसकेका छौँ, त्यो खबरदारी हामी माथि पनि भएको छ, सोही अनुसार हामी हिँड्ने प्रयास गरिरहेका छौँ। एक दोस्रो कुरो, तपाईँले जहिले 74 यस्तो सुरु भएको छ भने यो व्यवस्थाका कुरा चाहिँ एकै कार्यकालमा एकै निर्वाचन प्रणालीबाट एकै समयमा सम्भव छैन, किनकि तपाईँले लामो समयसम्म हामीले पञ्चायतको अभ्यास हेरौँ, 48 देखि 63 एउटा हेरौँ, यो 74 देखि 84 यता संहिताको अभ्यास पनि छ, 72 संविधान लिएको लोकतान्त्रिक गणतन्त्रको अभ्यास पनि छ, त्यही बिचमा अब विकास समृद्धि सुशासनको यात्रा हो, नेपालको संविधान 2072 बन्यो, अब हामीले चाहिँ व्यवस्था होइन अवस्था परिवर्तनको यात्रा सुरु गऱ्यौँ भन्यौँ, हामीले सुरु गऱ्यौँ, हामीलाई इँटा थप्न अर्को शक्ति आयो, अर्को शक्ति आएको थियो, फेरि उसलाई पनि सहयोग गर्न अर्को शक्ति पनि आउन सक्छ, तर 84 चाहिँ अब छुट्टा छुट्टै शक्तिको हिसाबले, छुट्टा छुट्टै अभियानको हिसाबले होइन, परम्परागत दललाई देखाइदिएर हामी सक्छौँ, आखिर त्यो त सत्ता हो, संसद हो, त्यसका लागि मत विद्रोह, मत सङ्केत, मत रूपान्तरण, मत होस् होइन कि मत होसबाट 74 मत क्रान्तिमा पुग्ने बाटोमा चाहिँ अहिले बिचमा धेरै काम गर्नुपर्छ, त्यो
अढाई तिन वर्ष हामीले भरपूर उपयोग गर्छौँ। किनभने यता संहिता कस्तो संहिता खोजेको, त्यसमा अझै बढी ठुलो बहस हुन सकेको छैन, होइन? संहिता खराब, संहिता खराब बनेको छ। लोकतान्त्रिक गणतन्त्रलाई अझ सामेली, अझ परिष्कृत, अझ पब्लिक डेलिभरी, अझ सुशासन मैत्री कसरी बनाउने, त्यो चाहिँ स्टेट मेकानिजममा हो कि लिडरसिपमा हो कि जनताको मनोदशामा हो कि कार्यक्रमिक रूपमा हो कि, त्यसलाई अझ परिणाममुखी कसरी बनाउने? किनकि डेमोक्रेसी प्रक्रियामुखी पनि हो, परिणाम दिनलाई सिधै प्रक्रियालाई मिचेर पनि पाइँदैन, त्यस कारणले हामी विधिको शासन पनि भन्छौँ। एकातिर विधिको शासनलाई सम्बोधन गर्नु परेको छ, अर्कोतिर जनभावनालाई सम्बोधन गर्नु परेको छ, आशा भरोसा पनि दिलाउनु पर्नेछ। यस्तो चरणबाट फेरि सिर्कै नभाजी, हामी त वैकल्पिक शक्ति हो, हामी त सुशासकीय राजनीति गर्ने, हामीले तिमीहरूलाई त्यसै जिताइदेऊ भनेर हामीले उम्मेदवार उठाउने बित्तिकै स्वाटै जिताएर पठाइदिन्छन् भन्ने भ्रमबाट पनि हामी मुक्त हुनुपर्नेछ। त्यस कारणले हाम्रो 74 सिकाइ, जनताले माया गरेर आशा विश्वास भरोसा गरेर जुन स्थान दिइरहेका छन् वैकल्पिक शक्तिलाई, हामी नपुलपुली विगतमा विभिन्न साझा पार्टीले गरेका कमी कमजोरी, आज राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको कमी कमजोरी, जनमत पार्टीलाई लागेको आरोप सबैलाई चिरेर एउटा ठुलो हुरी ल्याउनलाई, एउटा ठुलो आन्दोलन ल्याउनलाई, एउटा ठुलो स्केपमा आशा भरोसा विश्वास दिलाएर 74 मत क्रान्ति दशकको परिणाम लिने, होइन तपाईँहरूले लिने कि राष्ट्रिय स्वतन्त्र पार्टीले लिने, वैकल्पिक शक्तिले लिने? वैकल्पिक शक्ति भनेको तपाईँहरू हो कि राष्ट्रिय स्वतन्त्र पार्टी हो? विवेकशील साझा पार्टी अग्रणी हो, विवेकशील साझा पार्टी अग्रणी हो भन्दैमा वैकल्पिक शक्ति एउटा मात्रै छैन, होइन? राष्ट्रिय स्वतन्त्र पार्टी पनि हो, जनमत पार्टी पनि हो। तपाईँलाई थारू उत्पीडनको उत्कट चाहनामा आएको आन्तरिक पार्टीको समस्या होला, नागरिक उन्मुक्ति पार्टी पनि हो, तर हामीले स्वतन्त्र अथवा वैकल्पिक हिसाबले मेयर बालेन, हर्क, गोपी हमाललाई पनि इग्नोर गर्यौँ भने फेरि वैकल्पिक शक्ति हुँदै हुँदैन, किनभने 7 शासन प्रशासनमा आएको सङ्गठनको जोडबलमा, सेटिङमा, सिन्डिकेटमा आएको दलहरूसँग हामी प्रतिस्पर्धा गरिरहेका छौँ। अर्को कुरा, स्वतन्त्र हैसियतका समूह, नेतृत्व, समुदाय, दलहरू अथवा नयाँ आउने कुराहरूलाई पनि स्वागत गर्नुपर्छ। त्यस कारणले हामीले के भन्यौँ, नवीन शक्तिहरू, वैकल्पिक शक्तिहरू, स्वतन्त्रहरू अलिक मैले चाहिँ वृहत्त रूपमा हेरिरहेको छु, साँच्चै 84 मत क्रान्ति हो भने। अब तपाईँले यो भन्दै गर्दाखेरि तपाईँहरू त खुम्चिनु भयो नि सर, विवेकशील साझा पार्टी जुन वैकल्पिक शक्तिका रूपमा उदायो र अहिलेको अवस्थामा आयो, तपाईँहरूले त्यही अनुसारको सङ्गठन विस्तार गर्न सक्नु भएन? पछि उदाएका जुन तपाईँले वैकल्पिक शक्ति जो भनिराख्नु भएको छ उहाँहरूको र तपाईँहरूलाई हेर्दाखेरि तपाईँहरूलाई जनताले पत्याएनन्, अहिले पछिल्लो समय आएका वैकल्पिक शक्तिहरूलाई पत्याएका छन्, व्यक्तिहरूलाई पत्याएका छन्, तर विवेकशील साझा पार्टी त बिस्तारै हराउँदै गयो भन्ने बाहिर भाष्य छ, उहाँहरूलाई के भन्नुहुन्छ? म उहाँहरूलाई यो गहिरो राजनीति, अलिक लामो राजनीति, यो जादुई खालको, भाइरल खालको राजनीतिमा मात्रै विवेकशील साझा पार्टीले विश्वास गरेको छैन। सैद्धान्तिक वैचारिक मत मतान्तरण, होइन, सैद्धान्तिक धाउपेच, दूषितीकरणको हामी शिकार भएको सत्य कुरा हो। त्यसले हामीलाई केही समय लागेको, किनकि हामीलाई टप्पर टुई आउनु, ढाँटको राजनीति गर्नु, होइन, जादुको छडीको राजनीति गर्नु छैन। अनि 7 शासन प्रशासन, यो पुरै सेन्डिकेट र तपाईँलाई सेटिङबाजबाट आएको पार्टीहरूसँग धावा बोल्नु पनि छ, प्रतिस्पर्धा गर्नुपर्नेछ, आफ्नै मित्र शक्तिसँग सहकार्य, एकीकरण, ध्रुवीकरणको मोर्चाबन्दी पनि गर्नु छ, आफैले खुट्टा टेक्नु पनि छ, विगतको गौरवमय इतिहासलाई अझ उजिलाएर लानु पनि पर्नेछ। त्यस कारणले हामीमाथि धेरै आशा छ, हामीलाई माइक्रोस्कोपबाट हेरिएको पनि छ। हामीलाई यो वैकल्पिक शक्ति नमरोस्, यिनीहरू अलिक गहिरो राजनीति गरिरहेका छन्, अलिक मेरिट बेस राजनीति गरिरहेका छन्, अलिक लामो राजनीति गरिरहेका छन्, अलिक साँच्चै मेच्योर तरिकाले राजनीति गरिरहेका छन्, यिनीहरूलाई बचाउनु हाम्रो दायित्व भनेर नागरिक अगुवाहरू, होइन, व्यक्तित्वहरू,
सर्वसाधारणहरू जनताहरूले नजिकबाट हेरिरहेका छन्। सोही बमोजिम रणनीति कार्यनीति कार्यक्रम बनाएर अगाडि बढ्नुपर्ने दायित्वलाई हामीले आत्मसात गरेका। अब त्यसो भए समय अत्यन्तै कम छ, पार्टीको आगामी राजनैतिक साङ्गठनिक र कार्यनीतिक योजना र रणनीति के हो तपाईँहरूको? अन्तिम प्रश्न मेरो, अहिले चाहिँ हामीले यो 3 वर्षलाई सङ्गठनात्मक रूपमा चुस्त दुरुस्त बनाउने, राष्ट्रिय राजनीतिलाई नजिकबाट निहाल्ने, 2084 लागि आन्तरिक रूपमा उम्मेदवारहरूको कपरछन गर्दै उसको इमेज बिल्डिङ गर्ने, पार्टीसँगको समन्वय गर्ने, होइन चुनावको मुखमा फुत्त रामश्याम कुमार हरिलाई, होइन गीता सीता उमालाई तिमीलाई टिकट दियो केन्द्रले, तिमी उठ तिमीले स्वत जित्छौ भन्ने भ्रमबाट माथि उठेर सम्भावित उम्मेदवारहरूको सूचीमा उनीहरूसँग संवाद इमेज बिल्डिङ गर्ने, किनभने सबैजना व्यक्तिहरू दलमा आएर मात्रै काम गर्दैन र त्यो वैकल्पिक राजनीतिको मर्म पनि होइन। वर्षौँदेखि म यो पार्टीमा छु, यो पार्टी सङ्गठनको जिम्मा थियो, अब मेरो पालो पार्टीले मलाई टिकट दिनुपर्छ, टिकट दिने बित्तिकै जित्छु भन्ने युगको पनि अन्त भयो, अन्त्य गर्नुपर्छ। किनकि पार्टीलाई कुन फर्मेटबाट छ, जनविश्वास छ कि छैन, त्यो भूगोलले त्यो क्षेत्रले त्यो उम्मेदवार खोजेको छ कि छैन, किनकि हामीले त राइट टु रिकलको कुरा गरिरहेका छौँ, राइट टु रिजेक्टको कुरा गरेका छौँ, प्राइमरी इलेक्सनको कुरा गरेका छौँ, उम्मेदवारहरूको इमेज बिल्डिङको कुरा गरेका छौँ। त्यस कारणले अघि पनि मैले निकै जोड दिएर भनेको छु, राष्ट्रिय जीवनमा ख्याति कमाएका, चर्चा कमाएका, योगदान पुर्याएका व्यक्ति व्यक्तित्वहरू जो निष्कलङ्क छन्, इमान जमान क्षमतामा परीक्षण भइसकेका छन्, उनीहरूलाई कपरछन गर्ने, रोस्टर बनाउने, उनीहरूसँग सम्पर्क संवाद गर्ने, कार्यक्रमिक रूपमा पनि अगाडि बढिरहने, भ्रष्टाचार विरोधी अभियान जारी राख्ने, अहिलेको विकृत राजनीतिलाई धावा बोलिरहने, प्रश्न गरिरहने र साङ्गठनिक रूपमा पनि आफू चुस्त दुरुस्त भएर सहकार्य एकीकरण ध्रुवीकरणको सैद्धान्तिक जुन हाम्रो छ त्यसलाई पनि स्वागत गर्दै सहकार्य एकतालाई पनि इग्नोर नगरेर सँगसँगै अगाडि जाने रणनीति नै विवेकशील साझा पार्टीको। अब यो रणनीति हेर्दै गर्दा म एउटा अन्तिम प्रश्न गरेँ, राष्ट्रिय स्वतन्त्र पार्टी अहिले वैकल्पिक शक्तिका रूपमा संसदमा 21 सिटसहित बसेको अवस्था छ, तपाईँहरूको त छैन, र यदि वैकल्पिक शक्ति उनीहरू भएर तपाईँहरू बाइपास हुनुभयो भने गर्नुहुन्छ के, तपाईँहरूको राजनीति तपाईँहरूको पार्टी के हुन्छ? यो तपाईँले 3.5 वर्ष पछाडि सोध्ने प्रश्न गर्नुभयो। नेपालको सङ्क्रमणकालीन राजनीति 6-6 महिनामा कसको के भन्ने थाहा छैन, को सत्तामा थियो को सत्तामा छैन, होइन स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले होइन 3 पटक सरकार परिवर्तन भयो, 3 पटक मैले विश्वासको मत लिइरहेँ, 5 वर्ष कार्यकाल अल्मलिरहनु भएको छ, कति बेला के हुन्छ, होइन प्रदेशमा मात्रै होइन सङ्घीय सत्तामा के हुन्छ, अनि जुन अहिले नेपाली युवाहरूको मनोदशा छ, कति बेला योलाई यो मनोदशालाई राम्ररी सम्बोधन गरेर हामी जस्तै वैकल्पिक शक्तिहरूले सकारात्मक भाषामा लगेन भने कहाँ कति बेला अराजकताको शिकार नेपाली भुइँ मान्छे तन्नम गरिब मान्छे हुन्छन्, त्यसप्रति हामी बडो संवेदनशील भएर गर्नुपर्छ। यो टपट्टु यहाँ टुक्रे तँलाई देखाइदिन्छु तेजोवध गर्ने राजनीतिले फेरि पनि यो देशको स्वाधीनता, यो देशको सार्वभौम सत्ता, यो नेपाली जनताको विकास समृद्धि सामाजिक न्याय स्वाधीनताको उत्कट चाहनामाथि कुठाराघात हुन्छ। बडो संवेदनशील भएर त्यही संवेदनशीलमा मैले कस्तो पनि राजनीतिमा त असम्भव भन्ने केही पनि छैन, होइन यो भाषा त हामी फेर्न चाहन्छौँ, जेलाई पनि असम्भव भन्ने केही पनि छैन भन्ने मान्छु। यो चाहिँ दक्षिण एसियाको खराब राजनीतिको भाषा हो। राजनीतिमा विधिको कुरा हुन्छ, निष्ठाको हुन्छ, त्यागको हुन्छ, समर्पणपको हुन्छ, त्यस कारण त हामी सुसंस्कृत राजनीति समतामूलक समृद्धि भन्यौँ राजनीतिमा अहिले। अब सुसंस्कृत राजनीति समतामूलक समृद्धि भन्यो के, अहिले राजनीतिमा जे छ भनेर के अरे अफताब आलमको छोरालाई हामी कहाँ ढालेर राजनीति गर्न सक्छौँ, अफताब आलमलाई जेलबाट तिम्रो सहयोग हामीलाई चाहियो भनेर इन्टरभ्यू दिँदै हिँड्न सक्छौँ, त्यो परम्परागत दलले गरेका थिए हिजो, त्यसलाई चिर्न हामी आएका हौँ, त्यस कारणले जे पनि सम्भव हुन्छ भनेर जे गरिएको छ त्यसमाथि हाम्रो धावा हो, त्यो त्यसरी जानु हुँदैन भन्ने हाम्रो जे पनि सम्भव। अस्तिसम्म धावा बोलेको भ्रष्टाचारलाई काममा हालेर उसलाई नेता मारेर फेरि अगाडि जान सकिन्छ?
त्यसमा न्यूनतम नैतिकताको कुरा हुन्छ, विधिको कुरा हुन्छ, प्रक्रियाको कुरा हुन्छ, संविधानको कुरा हुन्छ। तपाईँ उपाध्यक्षको नाताले आह्वान गरिराख्नु भएको छ एकता ध्रुवीकरणको विषयमा वैकल्पिक शक्तिहरू अहिले आह्वान गरेको छ हुनुपर्छ भनेर जुन तपाईँहरूले गरिराख्नु भएको छ। मेरो प्रश्न कहाँनिर हो भने यो म इमेजिनको प्रश्न गर्दैछु, तर त्यो वास्तविकता पनि हुनसक्छ है भनेर मैले यो प्रश्न गरेको आम जनताले बुझ्ने भाषामा बताइदिनुहोस्। भोलि तपाईँहरूलाई गोपी हमाल, बालेन शाह, हर्क साम्पाङ अथवा राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टीले विश्वास गरेन भने तपाईँ त तपाईँहरू त एक्लै हुनुहुन्छ, अब गर्नुहुन्छ के? त्यो बेला मैले भन्न खोजेको वैकल्पिक दल यो 100 बढी दलले आफ्नै रणनीति अनुसारले काम गर्छ। यो त तपाईँको आफ्नो दल, म प्रतिस्पर्धामा विश्वास गर्छु, लोकतन्त्रमा विश्वास गर्छु, चुनावलाई आत्मसात गर्छु, विप्लव त मूलधारमा आइसके, म चुनावमा लड्छु भन्छन्, अब वैद्यको मलाई थाहा छैन यही त्यो त हामी त्यसकारण त हाम्रो गहन गहिरो लामो राजनीतिक यात्रा हो। 100 बढी दलले प्रतिस्पर्धा गर्ने कुरा त छ होइन, तर सत्तारूढ दल होइन, सत्तारूढ दल अहिले प्रमुख प्रतिपक्ष दल काङ्ग्रेस, सत्तारूढ दल एमाले त ध्रुवीकरण, एकता, तपाईँलाई गठबन्धनको अभ्यास गरिरहेका छन् भने हामीले गर्नु हुँदैन भन्ने छ। तर त्यसको लजिक के? भागभन्डा, त्यसको लजिक के? भ्रष्टाचारलाई जोगाउने गठबन्धन, एकता, ध्रुवीकरणको लजिक के? विभेद बलात्कारीको पक्षधरलाई चोख्याउने, उन्मुक्ति दिने होइन। त्यसको लक्ष्य भनेको तन्नम गरिबीलाई चिर्ने, विभेदलाई चिर्ने, भ्रष्टाचारीलाई जेलमा हाल्ने, विकास, सुशासन, समृद्धिलाई फैलाउने होइन, इमान, जमान, क्षमता भएको राजनीतिलाई प्रवर्धन गर्ने, त्यस्तो सहकार्य, त्यस्तो ध्रुवीकरण, त्यस्तो एकीकरण, त्यस्तो गठबन्धन हो। कसैलाई अदालतको सेटिङबाट चोख्याएर नेता स्थापित गर्ने, भ्रष्टाचारीलाई स्थापित गर्ने काम गर्ने, बलात्कारी हत्यालालाई उन्मुक्ति दिनेको लागि गठबन्धन गर्ने, सत्ता गठबन्धनमा आफ्ना नेता कार्यकर्तालाई मन्त्री सांसद बनाउनलाई गठबन्धन गर्ने होइन, देश लुट्नलाई गठबन्धन गर्ने, तपाईँलाई हिजोका बलात्कारी, हिजोका भ्रष्टाचार, हिजोका हत्यारालाई तपाईँलाई झजालेमान बनाउनलाई, महान नेता बनाउनलाई गठबन्धन गर्ने, एकीकरण गर्ने, ध्रुवीकरण गर्ने युगको अन्त्य गर्नुपर्छ भनेर हामीले सुसंस्कृत राजनीति, समतामूलक समृद्धिको छातामा एकीकरण, ध्रुवीकरण, सहकार्य, सद्भाव भन्यौँ र 2074 मत विद्रोह 2084 मत क्रान्ति दशकलाई परिणाममुखी ल्याउन पो हामीले एकीकरण, ध्रुवीकरण, हामी साह्रै कमजोर भयौँ, हामीलाई वैशाखी देऊ भनेर गरेको, त्यो त वैकल्पिक शक्ति अर्को नयाँ पनि आउँछ नि भोलि, कि हाम्रो बहसमा छ नेपालको संविधान 2072 संवैधानिक परिवार प्रावधान अनुसारले जो पनि आउँछ, त्यस कारणले के भन्यो, म निष्ठाको, त्यागको, इमान, जमानको राजनीति गर्ने मान्छे दीपक मनाङ्गेलाई मान्दिनँ, म उसको आदर्श पात्र होइन, तर म लोकतन्त्र मान्छु, दीपक मनाङ्गे प्रादेशिक मानवजी हो। यो सुसंस्कृत राजनीति अझै पुरस्कृत हुँदै जाओस्, शुभकामना छ। धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो विवेकशील साझा पार्टीका उपाध्यक्ष प्रकाश चन्द्र परियार। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।